हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ। जानौ न हामी जानौ न, चित्त लगाई जानौ न, जानौ न हामी जानौ न, चित्त लगाई जानौ न। संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ। संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ। सत्वाणी अहिंसा धर्म, सत संकल्प सत विचार, शील समाधि सत धन, सत उपाय सत जीवन। यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ, जानौ न हामी जानौ न, धर्म कर्म जानौ न, जानौ न हामी जानौ न, धर्म कर्म जानौ न। विवेक धारण नभए हुँदैन धर्म धारण। तीव्रतामा अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर। विवेक धारण नभए हुँदैन धर्म धारण। तिम्रोतामा अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर। अभिमान क्रोध क्लेश, लोभ मोह राग द्वेष। छाड तिमी यस्ता दोष, निवारण हुन्छ तिम्रो दुःख। यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ, जानौ न हामी जानौ न, मनमा बुद्ध देखौँ न, जानौ न हामी
सबैजनालाई स्वागत गर्दछु आजको यो नयाँ सत्रमा। आज हाम्रो 11औं दिन र हामी ध्यान गर्दै गइरहेको छौँ। आफूभित्रको शून्यता खालीपनलाई महसुस गर्ने प्रयत्न गरिरहेको छौँ, त्यो पनि निष्प्रयासमा र होसमा। अब हामी सुरु गरौँ आजको पनि यो ध्यानलाई गर्नको लागि एउटा सहज आसनमा बसौँ। आफूलाई सहज लाग्छ जुन, जसमा मेरुदण्ड सिधा होस्, शरीरलाई एकदमै रिल्याक्स होस्। सधैँ भन्ने गर्छु, हामीले विभिन्न आसन, एकदम गाह्रो कठिन आसन गर्नु छैन, कठिन मुद्रा गर्नु छैन। हामीलाई शरीरलाई सहज राखी ध्यानको गहिराइमा हामीलाई पुग्नु छ। बस त्यसको लागि मेरुदण्ड सिधा, सहज आसन, आँखा बन्द। आँखा पनि यसरी बन्द गरौँ, सफ्ट, बिस्तारै। गहिरो लामो श्वास 5 चोटि तानौं। श्वास हामी नाभिदेखि नै तानौं। श्वास तान्दा नाभि बाहिर, श्वास छोड्दा नाभि भित्र। प्रकृतिमा विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा र मुहुर्तमा यसमा अक्सिजन मात्र होइन, अनेकन प्राण तत्त्वहरू आइरहेको हुन्छ, जसले हाम्रो शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स पुर्याउन मद्दत गर्दछ। सहजताका साथ गहिरो लामो श्वास तान्दै जाउँ, छोड्दै जाउँ। यदि 5 पटक भइसकेको छ भने एकदमै रिल्याक्स, शान्त, जति सकिन्छ रिल्याक्स। सम्पूर्ण शरीरलाई एकैचोटि महसुस गर्नुहोस्। शिरदेखि पाउसम्म, टाउकोदेखि खुट्टासम्म, रोम प्रतिरोम, सेल्स, न्युरोन सबैलाई एकैचोटि एकमुष्टमा। अब हामी पार्ट रिल्याक्सेसन गर्न जरुरी हुँदैन, यसैको लागि नै हो यत्रो मेहनत हामीले पहिला धेरै पार्ट्सहरुबाट गर्यौं। सबैलाई एकमुष्टमा सम्झेर म 10 देखि काउन्ट गर्छु। 1 पुग्दासम्म हामीले जुन पार्ट गर्थ्यौं त्यो भन्दा गहिरो लेभलमा हामी पुग्छौं। 10 रिल्याक्स हुँदैछ, प्रत्येक शरीरको अंग शिथिल हुँदैछ। 9 अझ रिल्याक्स, अझ शान्त। 8 7 6 5 अझ रिल्याक्स, अझ शान्त, अझ शिथिल। 4 3 2 1 शान्त, रिल्याक्स। अब हामी नाभिमा चेतनालाई लान्छौं। नाभि, नाइटो, जे शब्दले हामी व्यक्त गरे पनि हामीले त्यो पार्ट्समा हाम्रो चेतनालाई लैजाउँ र हामीले कस्तो महसुस भइरहेको छ जानौं। त्यो नाभिको फ्लोमा हामी हेर्दै जाउँ। श्वास चलेको जस्तो, तातो चिसो, जमजमाहट,
अथवा अन्य कुनै संवेदना सेन्सेसन हुन सक्छ जसलाई निष्प्रयास रिल्याक्स भएर जस्ट हामीले हेर्नु पर्ने हुन्छ। शरीरलाई बिल्कुल नहल्लाऊ, मेरुदण्ड सिधा। जति रिल्याक्स बन्न सक्छौं बल्ल हामी नाभिको त्यो सेन्सेसनलाई जान्न सक्छौं। मैले सधैँ भन्ने गर्छु, नाभि सरलताको प्रतीक हो, सहजताको प्रतीक हो, सुशीलताको प्रतीक हो। एउटा अबोध बालक, एउटा निश्चल बालक कस्तो हुन्छ, त्यस्तै नै नाभि पनि शान्त, संयमित, सरल हुन्छ, जसको लागि हामी रिल्याक्स जरुरी छ। र हामीले रिल्याक्स पार्ट्सबाट होइन, अब तपाईले जब 10 देखि 1 सम्म गर्नुहुन्छ आफैले गर्दा पनि तपाई 100% रिल्याक्स हुनुहुन्छ। यसैको लागि नै हामीले यत्रो दिन एसोसिएट गर्यौं अंकसँग। पुरै ध्यान सचेतना नाभिमा, बिल्कुल कुनै प्रयास नगरौं, निष्प्रयास र शान्त होससँगै नाभिको फ्लोमा डुब्दै जाऊ। पूरापूर होस सचेतना गर्नुपर्ने कुरा हामीले केही पनि छैन। मात्र ध्यानलाई नाभिमा, 3टा केन्द्र हुन्छ शरीरमा, मस्तिष्क, हृदय र नाभि। हामी बढी से बढी मस्तिष्क केन्द्रमा बाँचिरहेको हुन्छौं, त्योभन्दा अलिक कम हृदय केन्द्रमा बाँचिरहेको हुन्छौं र अहिले हामी नाभि केन्द्रमा जिउन खोजिरहेको छौं। नाभि केन्द्र नै त्यो हो अस्तित्वको द्वार, आफू भित्रको अखण्ड ऊर्जाको स्रोतको द्वार। यसको लागि केही पनि गर्नु छैन, बालक जस्तो बन्नु छ। जिजसले पनि भनेको छ, बार बार भन्नुभएको छ, जो व्यक्ति मेरो पिता परमेश्वर कोमा पुग्न चाहन्छ ऊ बालक जस्तो बनेर आउनुपर्छ, ऊ बालक जस्तो हुनुपर्छ भनेर जिजसले पनि भनेको छ। जुनसुकै धर्म, जुनसुकै क्षेत्र वर्ग जहाँ होस्, जहाँ अध्यात्मको चर्चा हुन्छ, त्यहाँ बालक जस्तो मन भावको चर्चा हुने नै गर्छ। अत हामी पनि बालक जस्तो बन्नको लागि जे छ त्यसलाई छाड्दिनु पर्ने हुन्छ, वर्तमानमा बाँच्नु पर्ने हुन्छ। त्यो मुखले भनेर हुँदैन, हामीले बोधै गर्नुपर्ने हुन्छ, जसको लागि हामी नाभि केन्द्रित कसरी बन्ने त भन्ने यो साधनाले गरिरहेको छौं, जसमा हामी नाभिमा ध्यान गर्छौं। नाभिमा कस्तो चलिरहेको छ, एक किसिमको फ्लो पाउनु हुनेछ, जसले हामी चुपचाप हेर्छौं। सुरुमा अप्ठ्यारो महसुस हुन सक्छ,
किनकि हामीले यो नगरिरहेको बेलामा। तर जब तपाईले त्यो मुहानलाई भेट्नुहुन्छ, त्यसपछि दिव्य आनन्द बर्सिन थाल्छ। ढोका खोल्नुसम्म त हो, त्यति त संयमित हुनु पर्यो, त्यति त धैर्यवान हुनु पर्यो, त्यति त सुशील हुनु पर्यो, त्यति त सरल हुनु पर्यो। त्यसपछि पो सुन्दरताको कुराहरू आउँछ। जब हामी फ्लोलाई भेट्दै जान्छौँ, अकारण मुस्कान छाउन थाल्छ, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको सगरमाथा चुरिन थाल्छ। त्यो हामी प्रयासै गर्नु पर्दैन। नाभीको स्वभाव नै त्यही हो, वर्तमान। जसरी हामीले श्वासबाट पनि हामी वर्तमानमा रह्यौं, श्वासबाट पनि हामीले आत्माको तलमा प्रवेश गर्यौं, नाभीबाट त झन् अस्तित्वको तलमा नै हामी प्रवेश गर्छौं। त यसको लागि चुपचाप शान्त निष्प्रयास माधुर्यतालाई कायम गरी, मुस्कानलाई कायम गरी अस्तित्व गठन। पुरापुर होश, पुरापुर सचेतना। निदाउन पाइँदैन, अल्छी गर्न पनि पाइँदैन, मन भावनाको बहकाइमा पनि जान पाइँदैन। किन जान्छौं त भन्दा हामी नाभीको फ्लोमा जाँदैनौं। कि त विचार छ कि त अनुभूति छ, हामीले बुझ्नै पर्ने कुरा। विचार छ भने अनुभूतिको तलमा हामी जाँदैनौं,
अनुभूति भइरहेको छ भने हामीलाई विचार अत्यन्त कम आउँछ, ना कि बराबर छैन जस्तै गरी। त्यसकारणले मैले बार बार होस् भन्नुको कारण, जब तपाईँ सुसुप्तिबाट समाधिमा जानुहुन्छ, तपाईँ जब नाभिको फ्लोमा जाँदै गर्नुहुन्छ, त्यहाँनिर अस्तित्वको दर्शन, त्यहाँनिर अस्तित्वको उपस्थिति महसुस हुन थाल्ने क्रममा हामी झनै निदाउने सम्भावना बढी हुन्छ, चुक्ने सम्भावना बढी हुन्छ। त्यसकारणले हामी होसमा गरेनौँ भने हामी हर रात निद्रामा त समाधिस्थ नै छौँ, इन्लाइटमेन्ट भइरहेकै छौँ त। हर रातै इन्लाइटमेन्ट हामी बुद्ध बनिरहेको छौँ त, तर होस छैन, निदाएको छौँ। अब निद्रामा बुद्ध बन्नुको के अर्थ? त्यस कारणले गर्दा हामी होस होस सचेतना भन्नुको एउटै कारण छ, जब दिव्य आलोक, जब हामी अस्तित्वको दर्शन, अस्तित्वको उपस्थिति जब हुन्छ तब हामी निदाउँछौँ, अथवा अल्छी मान्छौँ, अथवा हामी हराउँछौँ। त्यो एक निमेष चुक्यो भने हामीले धेरै कुरा जीवनमा गुमाउँछौँ। किन कतिखेर के हुन्छ भन्ने नै यो ध्यानमा कुनै त्यस्तो कुराहरू हुँदैन। त्यसकारण हामी सुरुदेखि अन्तिमसम्म एक निमेष पनि हामी होसबाट नछुटौँ। त्यसको लागि चुपचाप नाभिको फ्लोमा हामी डुब्दै जाउँ, डुब्दै जाउँ। कुनै अप्ठ्यारो यहाँ केही पनि छैन। नाभिको फ्लोमा जब तपाईले समात्नुहुन्छ, फ्लोमा बग्नुहुन्छ, त्यसपछि आनन्द नै आनन्द बर्सिन थाल्छ। यदि नाभिमा हेरिराख्नु भएको छ र तपाईलाई आनन्द आइरहेको छैन भने मिलिरहेको छैन। यदि नाभिमा याद गर्दै हुनुहुन्छ, तपाईको मुस्कान बनिरहेको छैन, तपाईलाई शान्ति छाइरहेकै छैन भने तपाईको अलिकति केही कुरा मिलिरहेको छैन। तथापि पनि ध्यान भनेको के हुनु र नहुनु बीचको संयमता मात्र हो, तर पनि नाभिमा त्यो खालको एक किसिमको विशेषता हुन्छ। किनकि हामी रिल्याक्स नबनिकन, हामी बालक जस्तो नबनिकन तपाईले नाभिको ढोका नै खुल्दैन भन्ने कुरा थाहा पाएपछि, जब हामी भित्रैबाट रिल्याक्स हुन्छौँ, हामी आनन्दमा पुगिरहेकै हुन्छौँ।
पूर होस सचेतना नाभिको फ्लोमा डुब्दै जाउँ। कस्तो खालको फ्लो भइरहेको छ, श्वास फेरेको जस्तो, भित्र बाहिर गरेको जस्तो, तातो चिसो चमचमाट जे अनुभूति भइरहेको छ या भइरहेको छैन, जसमा निष्प्रयासले त्यो फ्लोमा हराउँदै जाउँ, डुब्दै जाउँ, तर होस सहित। विचार आउन सक्छ, भावहरू आउन सक्छ, नेचुरल कुरा हो, आउनु पर्छ पनि। तर तपाईँ जब नाभिको फ्लोमा डुब्दै जानुहुन्छ, वर्तमानमा रहँदै जानुहुन्छ, निरीक्षण गर्न थाल्नुहुन्छ, विचारले साह्रै दुःख दियो भने केही बेर श्वासलाई पनि हेर्न सक्नुहुन्छ। नभए भने नाभिको फ्लोमा हामी राम्रोसँग बस्यौँ भने हामीलाई कुनै अप्ठ्यारो पर्दैन। विचारमा हराइहाल्यौँ, भावमा बहकिहाल्यौँ भने फेरि आउनुहोस्, नाभिको फ्लोमा फेरि पनि अगाडि बढ्नुहोस्। कुनै चिन्ता र कुनै निराश हुनुपर्ने पनि छैन। जन्मौँ जन्मदेखि हामी विचारकै वरिपरि, भावकै वरिपरि दौडिरहेकै छौँ। त्यस कारणले गर्दा अप्ठ्यारो हुनु स्वाभाविक नै हो।
पुरापुर होस सचेतना। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। सुरुको चरणमा हामी नाभिलाई हेऱ्यौँ, नाभिको फ्लोमा डुब्यौँ र अस्तित्वगत बन्यौँ। यसले जति हामी सरल रूपमा संयमित रूपमा गर्दै जान्छौँ त्यति नै हामीलाई धेरै फिल हुन्छ, बोध हुन्छ। दोस्रो चरणमा साक्षीको साधना। हामीले केही गर्नु छैन, नाभिलाई पनि हेर्नु छैन, बिल्कुल रिल्याक्स भएर बस्ने, तर होस सहित बस्ने। ब्याकग्राउन्ड साउन्डको आवाज, घरमा अनेकन अरू आवाज, मनका विचार भावहरू आउन सक्छन्। त्यसलाई हामी द्रष्टाको भावमा बस हेर्ने, बिल्कुल केही पनि नगर्ने, आउँछ हेर्ने, आउँदैन नहेर्ने, तर होसमा चुपचाप बस्ने मात्र गरौँ। पुरापुर होस सचेतना। हामी एउटा द्रष्टा हौ, हेर्ने हौ। हामी कुनै अब्जेक्ट होइन, कुनै सामान होइन, कुनै दृश्य होइन, कुनै दर्शक होइन। हामी त द्रष्टा हौ जसले हेर्न सक्छ, हरेक विचार भावना अनुभूतिहरूलाई जान्न सक्छौँ। चेतना इरिटेसन लागिरहेछ यसलाई हेर्ने,
निद्रा लागिरहेको छ यसलाई हेर्ने, अल्छी लागिरहेको छ यसलाई हेर्ने, नचाहिने भाव अथवा चाहिने भाव आइरहेको छ यसलाई हेर्ने। हामी विचार आउनु साथै विचार बनिदिन्छौँ, हामी भाव आउनु साथै भाव बनिदिन्छौँ। तपाईले नमिठो फिलिङ भयो, तपाईँ नमिठो बनिदिनु भयो। तपाईलाई राम्रो अनुभूति भयो, तपाईँ राम्रो बनिदिनु भयो। एक्साइटमेन्ट तपाईमा छायो। त्यो भाव, त्यो विचार, त्यो तपाईँ होइन, किनकि तपाईले हेर्न सक्नुहुन्छ। जे हामी हेर्न सक्छौं त्यो हामी होइन। हामीले हातलाई हेर्न सक्छौं, त्यही भएर म हात होइन। मैले टाउकोलाई हेर्न सक्छु, त्यही भएर म टाउको होइन। मैले विचारलाई हेर्न सक्छु, त्यही भएर म विचार होइन। मैले भावलाई हेर्न सक्छु, त्यही भएर म भाव होइन। तर हामी भाव ठान्दिन्छौँ, विचार ठान्दिन्छौँ, शरीर ठान्दिन्छौँ। टाउको दुखोस् त अहिले, मलाई दुख्यो भन्छौँ हामी, डराउँछौँ, निराश भन्छौँ। त्यसकारणले ध्यानको मुख्य उद्देश्य यही कुरालाई निरीक्षण गर्नु हो, हेर्नु हो। यो भन्दा अछुतो, बियोन्ड बडी माइन्ड थट, बियोन्ड बडी माइन्ड इमोसन भन्दा माथि जब हामी पुग्छौं, तब बल्ल हामीले यो कुराको बोध हुन्छ। त्यसकारण हामी यसलाई हताश छैन, होसमा बस्दै जाउँ। विचारहरू, भावहरू आउँछन् जान्छन्, जस्ट हामी हेर्दै जाउँ, आफै आफै हराउँदै जान्छ। जति होस् त्यति आनन्द, जति विचार भाव त्यति एन्जाइटी, डिप्रेसन, सप्रेसन, माइग्रेसन, के हुन सक्छन्, माइग्रेन हो। त्यो सारा मानसिक भावनात्मक समस्याहरू पनि भौतिक जीवनमा आउँदो रहेछ। त्यही भएर टक्क अड्यौं, चुपचाप बसौं, पुरै निरीक्षण गरौं एउटा अब्जर्भरको भावमा। पूर होश सचेतना हेरिदिउँ, न भोग्ने न भाग्ने, बस जाग्ने। भोग्नुको अर्थ तपाईलाई इरिटेसन लागिरहेको छ, तपाईलाई नमिठो विचार आइरहेको छ, त्यसैबाट सफर हुनु, त्यसबाट हामी शासित हुनु, दुखी हुनु, जसलाई हामी भोग्नु भन्छौँ। भागेर कहाँ जाने? भाग्नुको अर्थ के हो? विचार नआइदियोस् भन्नु, भावले नआइदियोस् भन्नु, दुःख नदियोस् भन्नु। हामी कि त भोगिरहेको छौं कि त भागिरहेको हुन्छौं। भागेर कहाँ जाने? भोगेर कति दिन बस्ने? आज एउटा भोग गर्छौं, भोलि अर्को भोग आउँछ। आज एउटा समस्यालाई भोग्छौं, भोलि अर्को समस्या आउँछ। कहिलेसम्म भोग्ने, कहिलेसम्म भाग्ने? बस जाग्ने। जाग्नुको अर्थ त्यही नै हो, होस सहित बस्नु, हेर्नु।
जब जाग्छौँ सबै कुराको समाधान नै जाग्नुमा छ, अवेरनेसमा छ। अब हामी करिब अन्तमा छौँ। अब हामी एउटा सेलिब्रेसन कुनै भजनबाट जान्छौँ। यहाँलाई ध्यानमा अझै बस्न मन छ भने केही समय अझै बसौँ, सेलिब्रेसनको धुनलाई सुन्दै पनि बसौँ। यदि करिब ध्यान पुगेको अवस्था छ भने ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता बन्दै मजाले झुमौँ, मस्त हौँ। माटी कहे कुम्हार से तू क्या रौंदे मोर, एक दिन ऐसा आएगा मैं रौंदूंगी तो, मैं रौंदूंगी तो। माटी कहे कुम्हार से तू क्या रौंदे मोर, एक दिन ऐसा आएगा मैं रौंदूंगी तो, मैं रौंदूंगी तो। आए हैं सो जाएंगे राजा रंग फकीर, आए हैं सो जाएंगे राजा रंग फकीर। एक सिंहासन चढ़े चले, एक बंधे जंजीर, एक सिंहासन चढ़े
जीव की हाल से लोहा भस्म होई जाए, लोहा भस्म होई जाए। चलती चक्की देख के दिया कबीरा रो, चलती चक्की देख के दिया कबीरा रो। दो पाटन के बीच में साबुत बचा न कोई, दो पाटन के बीच में तो साबुत बचा न कोई। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होय, दुख काहे को के बिछड़े कब मिलेंगे, दूर पड़ेंगे जाए। अब के बिछड़े कब मिलेंगे, दूर पड़ेंगे जाए। कबीरा आप ठगाइए और न ठगिए कोई, आप ठगे सुख उपजे और ठगे दुख हो, और ठगे दुख हो। माटी कहे कुम्हार से तू क्या रौंदे मोर, एक दिन ऐसा आएगा मैं रौंदूंगी तो, मैं रौंदूंगी तो। भर्खर हामीले श्रवण गर्यौं कबीरको सुन्दर भजन। यति बोधपूर्वक छ कि यो कुरा हजुर हामीले एकदमै शब्द कति बुझ्यौं बुझेनौं त्यो फरक कुरा हो। तर यहाँ कबीर आफैमा एउटा एनलाइटमेन्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले माटोसँगको कुरा, माटी कहे कुम्हार भन्ने जुन माटोले एउटा माटो बनाउने भाँडा जसले बनाउँछ उसलाई सोधेको प्रश्नको कुरा छ। अहिले तिमीले मलाई बनाइरहेको छौ, एक दिन मैले तिमीलाई बनाउने छु। किनकि हामी पनि त माटो बन्छौं एक दिन, सधैँ त हामी जीवित रहँदैन। अहिले एउटा माटो बनाउने मान्छेले माटोलाई विभिन्न आकार दिइरहेको छ। तर उसले सोध्छ यो खास तिमीले बनाइरहेको ठानिरहेको छौ नि त अहिले, तर एक दिन यस्तो समय पनि आउँछ मैले पनि तिमीलाई बनाउने छु यस्तै आकार। र यहाँ मान्छेलाई चिट नगर्नु, दुःख नदिनु, नढाट्नु कि यसले जीवनमा दुःखै दुःख ल्याइरहेको हुन्छ। नठग्नु कसैलाई, किनकि हामीले यो ठग्नु, हामीले अरूलाई नराम्रो बनाउनु, झुट बोल्नु, यी कुराले हामीलाई जीवनमा कहिल्यै पनि सुख र शान्ति दिँदैन।
भन्ने कुरा अत्यन्त बोधपूर्वक भनिएको छ। र जीवनमा त्यो कुराले मात्र शान्ति मिल्छ, त्यो कुराले मात्र आनन्द मिल्छ जो कुरा चिरस्थायी हुन्छ भनिएको छ। र जीवन दुईटा व्हील बीचमा छ अरे, हामी सुख र दुःखको रथ अथवा पाङ्ग्रा अथवा व्हील भित्र हामी छौँ। र यसलाई हामीले बुझेर अनुसरण गरेर खुसीको यात्रा गर्न सकिन्छ भनिएको छ। र दुःखको बेला मात्र परमात्मालाई सम्झिन्छ भन्नुहुन्छ कबीर। सुन्दर छ यो कुरा। हामी दुःख परोस् त हे भगवान, हे भगवान, हे परमेश्वर, म यस्तो गर्छु, यति चढाउँछु, अझ 10 लाखको काम गराउनु छ, गणेशलाई 200 रुपियाँको लड्डु चढाउनु छ र भनिरहेको छौँ मलाई यो पुरा गरिदेऊ। आहा, परमात्मा कुनै ब्रोकर हो र एजेन्ट होइन नि, कसरी पुरा गर्छ? त्यस कारणले गर्दा भनिएको यही नै छ कबीरले, हामी सुखमा पनि परमात्मालाई सम्झ्यौं भने, सफलतामा पनि परमेश्वरलाई सम्झ्यौं भने, दुःख कहाँ छ भनेर प्रश्न गरिराख्नु भएको छ कविले। एकदमै राम्रो सुन्दर भजन छ, यहाँले सुन्नु होला, शब्दको अर्थ खोज्नु होला, किनकि कबीर यानी कि निर्वाण प्राप्त व्यक्तिको एक एक शब्द सामान्य लेखिए पनि, सामान्य देखिए पनि यसले ल्याउने झङ्कार, यसले ल्याउने रूपान्तरण जसको शब्दबाट व्याख्या नै छैन। यति भन्दै अब हामी ध्यानबाट बाहिर निस्किने तयारीमा छौँ। मनभित्र भाव गरौँ, म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। अहभाव प्रकट गरौँ यो सुन्दर कबीरको भजनलाई, कबीरलाई पनि हामी नमन गरौँ, धन्यवाद दिउँ। सशरीर हामीले भेट्न नसके पनि उहाँले गरेका कृति कर्महरूलाई यसरी नै हामीले सम्झिरहेको छौँ, आनन्द लुटिरहेका छौँ। अस्तित्वलाई धन्यवाद दिउँ, लाख लाख मन भावना शरीरलाई पनि धन्यवाद दिउँ, यो आनन्दलाई पनि धन्यवाद दिउँ, आनन्दको जय। र आजको क्षणलाई पनि सुमिरन गर्दै गहिरो लामो श्वास 3 चोटि, दुवै हात रफ गरौँ। सबभन्दा पहिला नाभिलाई लगाउँ, नाभिलाई पनि स्पर्श गरौँ। हिजो हामी पहिला आँखालाई गर्यौँ, नाभिलाई गर्यौँ, आज हामी नाभिलाई गर्छौँ र आँखालाई पनि गर्छौँ। स्पर्श गरौँ, पुरा ऊर्जालाई ग्रहण गरौँ। बिस्तारै हत्केला खोल्दै, हत्केलामा आँखा आफ्नो दृष्टि राख्दै हामीले आजको सुन्दर दिनलाई फेरि सुरु गर्नु छ। यहाँ सबैलाई धन्यवाद छ जो जस्तै युट्युबबाट पनि हामीलाई हेर्नुहुन्छ, यो रेकर्डिङ भिडियो हो। यहाँ सम्पूर्णलाई पनि उत्तिकै प्रेम आभार छ। केही तपाईहरुसँग प्रश्न जिज्ञासा छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यसको हामी रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यही नै कुरा हो, जीवनलाई सुन्दर बनाउने कुरा कि जीवनलाई कुरूप बनाउने कुरा तपाईको पर्सेप्सन, तपाईको विश्वासमा निर्भर छ। हामी मै ठिक हुँ जस्तो लाग्छ, उ चाहिँ गलत हो जस्तो लाग्छ। कोही मान्छे गलत र कोही मान्छे ठिक हुन सक्छ र हामीलाई अनुकूल लागेसम्म त्यो व्यक्ति एकदम प्रिय लाग्छ। जुन दिन अनुकूल लाग्दैन, प्रतिकूलमा परिणत हुन्छ, त्यो व्यक्ति फेरि उ जतिको अप्रिय, उ जतिको शब्द नबोलौं। त्यसकारणले मित्रहरू, जो व्यक्ति तपाईको अहिलेको अत्यन्त नजदिकको मित्र छ, भोलि त्यो नजदिकको शत्रु बन्ने तयारीमा छौं। यो कुरा एकदम तितो सत्य बुझ्नै पर्छ। जोसँग तपाई नजदिक हुनुहुन्छ, अत्यन्त प्रिय लागिरहेको छ, उ नै भोलि तपाईको प्रिय शत्रु बन्ने सम्भावना बढ्छ। किन? आसक्ति छ, किन अपेक्षा छ, किनकि तादम्यता छ, अट्याचमेन्ट छ। जब तादम्यता, जब अट्याचमेन्ट टुक्रिन्छ, जब मलाई आशा कसलाई लाग्छ त भने मसँगको नजदिकको साथीलाई, अपेक्षा उसँग हुन्छ र उसले जुन दिन गर्न सक्दैन नि, किन उ अरु पनि समस्या हुन सक्ला, अरु उसको कामहरु हुन सक्ला, त्यति बेला हामीले के हुन्छ, अब यो मान्छे मन पर्न थाल्छ। मन यस्तो हो, मैले सधैँ भन्छु, जिब्रोले दाँत जुन ठाउँमा हुँदैन, बार बार जिब्रो त्यही ठाउँमा गइरहेको हुन्छ। हिजोसम्म टन्न मिलिरहेको दाँतमा जाँदैन जिब्रो, मन त्यस्तै नै हो। जब तपाईले केही तलमाथि हुन्छ, मनले बार बार त्यही कुरा सम्झाउँछ, बार बार हामीलाई सताइरहेको हुन्छ। त्यसकारणले गर्दा ध्यान गर्ने हामी मान्छेहरू मन भावना विचार भन्दा माथि उठ्न सकेनौं भने कहिलेकाहीँ यो ध्यान गर्नु पनि हाम्रो लागि नौटंकी जस्तो हुन सक्छ, अभिनय जस्तो हुन सक्छ। बिल्कुल हामी यस्तो नगरौं। हामी अस्तित्वको गहिराईमा प्रवेश गरौँ। अबोध बालक, सुशील, कञ्चन, संयमित, सबैभन्दा ठुलो धैर्य हो। हामी 1 घण्टा ध्यान गरिरहेको हुन्छौं। ध्यानको खेल भनेको जम्मा 1 सेकेन्डमा भइरहेको हुन्छ। तपाईले असीम धैर्यको,
तपाईमा क्षमता हुनुपर्छ, सरल बन्नुपर्छ। हामी त पर्खिरहेको छौँ, बसिरहेको छौँ। कतिखेर त्यो आलोकको दर्शन, कतिखेर त्यो लय, कतिखेर त्यो नादको बोध हुन्छ थाहै हुँदैन। त्यसकारणले गर्दा खेल त जम्मा 1 सेकेन्डको न हो, तर हामीले यसको लागि कति प्रिपरेसन गरिरहेको हुन्छौँ। त्यसकारणले गर्दा यहाँमा संयमता धेरै जरुरी छ। यति नै भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्द रहनुहोस्, सबै कुरा छुटोस्, परवाह छैन, मुस्कान छुट्यो भने सुरुमा मानसिक समस्या, त्यसपछि हेर्नुहोस् सामाजिक दूरी, अब त सामाजिक दूरी, आध्यात्मिक दूरी सबै हुन थाल्छन्। त्यसकारण मुस्कुराउँ, पल पल होसमा रहौँ, जे गरिरहेको छ बोधपूर्वक गरौँ। यति नै भने आजलाई बिदा चाहन्छु। भोलि 5:15 फेरि हामी भेट्ने बाचाका साथ सबैलाई आभार प्रकट गर्दै शुभ दिन, नमस्ते।